प्रदेश विशेषमा आज हामीसँग हुनेछन् धनकुटामा खोलिएको मुख्यमन्त्री सम्पर्क कार्यालय नाम मात्रको उद्घाटनपछि मन्त्री र सचिवले खुट्टै टेकेन। धनुषा र महोत्तरीमा संसदीय विकास कोषको चरम दुरुपयोग, कामै नगरे पनि निर्माण कम्पनीलाई लाखौंको भुक्तानी। विमानस्थल निर्माणका लागि पोखरामा डाँडासँगै 600 रुख काट्नुपर्ने, वातावरण बिग्रने संरक्षण कर्मीको चिन्ता। र बाराको सदरमुकाम जोड्ने हुलाकी सडकमा ठेकेदारको बदमाशी, 2 पटक म्याद थप्दा समेत काम अधुरै। नमस्कार, म प्रवीण शिवकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक इलामको पर्यटकीय क्षेत्रमा सुटिङका दृश्य सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स। आज कोरोना भाइरसका 23 बिरामीको मृत्यु भएको छ। संक्रमणका कारण मृत्यु हुनेको संख्या 1637 पुगेको छ। मृतक मध्ये 645 जना काठमाडौँ उपत्यकाका हुन्। पछिल्लो 24 घण्टामा 1382 संक्रमित थपिएका छन्। तीमध्ये 594 जना उपत्यकाका हुन्। अहिलेसम्म संक्रमितको संख्या 2,43,377 पुगेको छ। तीमध्ये आज 1621 जना संक्रमण मुक्त भएपछि निको हुनेको संख्या 2,29,000 नागेको छ। सक्रिय संक्रमित 12,700 मध्ये 8,000 घरमै छन्। 354 जनाको आइसियु र 58 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। अब अर्को प्रसङ्ग। प्रदेश 1 का पहाडी जिल्लामा विकास आयोजनाको काम प्रभावकारी रूपमा कार्यान्वयन गर्न धनकुटामा मुख्यमन्त्री सम्पर्क कार्यालय स्थापना गरिएको छ। तर खोलिएका कार्यालयबाट सेवा प्रवाह त टाढाको कुरा, वर्ष दिन नेता मुख्यमन्त्री र प्रमुख सचिवले पाइला समेत राखेका छैनन्। प्रादेशिक राजधानीको माग गर्दै 2 महिनासम्म चलेको आन्दोलन मत्थर पार्न धनकुटामा मुख्यमन्त्री तथा मन्त्री परिषदको सम्पर्क कार्यालय खोल्ने निर्णय भएको थियो। 2076 वैशाखमा प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले कार्यालयको उद्घाटन गर्दै धनकुटालाई सहायक राजधानीको रूपमा विकास गर्ने बताएका थिए। त्यसबेला उनले यो कार्यालयलाई अधिकार र स्रोत साधनयुक्त बनाई पहाडी जिल्लामा सञ्चालित विकास आयोजना र प्रशासनिक कामलाई गतिशील बनाउने आश्वासन दिए। धनकुटा, भोजपुर सङ्घसभा र तेह्रथुम जिल्लालाई मुख्यतः यही केन्द्रबाट नेतृत्व गर्नको निम्ति हामीले यो सम्पर्क कार्यालय स्थापना गरेका छौँ। यो सम्पर्क कार्यालयमा मन्त्री परिषदको बैठकहरू पनि बस्नेछन्। यस सम्पर्क कार्यालयबाट महत्त्वपूर्ण निर्णयहरू मन्त्री परिषदको बैठकबाट हुनेछन्। दुर्गमका नागरिकका गुनासा सुनेर सम्पर्क, समन्वय, अनुगमन र सुपरिवेक्षणलाई प्रभावकारी बनाउन खोलिएको कार्यालयमा वर्षदी नेता मुख्यमन्त्री राई पुगेका छैनन्। अहिले तत्कालको लागि चाहिँ अब निवेदन लिने, निवेदन पठाउने, अनि यहाँका चाहिँ अब सार्वजनिक सम्पत्तिहरूको संरक्षण गर्ने यस्तै काम गरिराखिएको छ। कार्यालयको सुरक्षामा 5 जना सुरक्षाकर्मी खटाइएको छ। हाजिर भएका 3 जना कर्मचारी जिम्मेवारीविहीन छन्। प्रमुख सचिव दिनेश भट्टराईले त अहिलेसम्म कार्यालयको परिसर समेत टेकेका छैनन्। समविकासको सिद्धान्त हुन्छ, त्यो समविकासको सिद्धान्तलाई छोडेर यसले ठुलो जनसङ्ख्या भएको तराईलाई मात्रै हेरिरहेको छ। त्यसकारणले गर्दाखेरि यसबाट के देखिन्छ भने हाम्रा नेताहरू दूरदर्शी छैनन्, विकासका दृष्टिकोणमा सकारात्मक छैनन् र आफूले प्राप्त गरेको अधिकारलाई तल्लो तहसम्म, जनताहरूको तहसम्म विकेन्द्रित गर्नका लागि तयार छैनन् भन्ने कुरा देखाउँछ। राजनीतिक र प्रशासनिक नेतृत्वले विकेन्द्रीकरणको मर्मलाई आत्मसात नगरेको यस क्षेत्रका नागरिकको गुनासो छ। विकास आयोजनाको प्रभावकारी कार्यान्वयन तथा प्रशासनिक कार्य सम्पादन चुस्त बनाउन धनकुटामा खोलिएको मुख्यमन्त्री तथा मन्त्री परिषदको सम्पर्क कार्यालयलाई निकम्मा बनाइनु त्यसैको उदाहरण भएको उनीहरूको बुझाइ छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा। सर्वसाधारणको सहज पहुँचका लागि खोलिएका सम्पर्क कार्यालयमा कोही नपुग्नुले सरकारी निकम्मापन कति छ भन्ने प्रश्न पार्छ। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमको रकमबाट नागरिकलाई प्रत्यक्ष लाभ हुने भौतिक पूर्वाधार निर्माणका लागि भन्दै सङ्घीय सरकारले गएको वर्ष देशैभरि 10 अर्ब रकम खर्च गरेको छ। तर धनुषा र महोत्तरीमा यसको व्यापक दुरुपयोग भएको पाइएको छ।
धनुषा डेबडिहाको नवकी पोखरी डिलमा स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत लक्ष्मीनारायण झा सामुदायिक भवन निर्माण गरिएको हो। प्रतिनिधि सभा सदस्य राजेन्द्र महतोको संसदीय विकास कोषको योजना अनुसार निर्माण भएको यस 2 कोठे भवनको लागत 50 लाख रुपियाँ रहेको छ। 11-12 लाख भित्र यो काम भएको हो। यसको निर्माण उहाँ हुनुपर्ने थियो पूर्णी पोखरीमा। अब यिनीहरूले हाम्रा गाउँका केही 2-4 जना ठालुहरूले यसलाई यहाँ सारेर ल्याए। प्रतिनिधि सभा सदस्य राजेन्द्र महतोको सिफारिसमा नगरायण नगरपालिकाले यस भवनको काम गराएको हो। राजेन्द्र महतोजीको पनि सन्तोषजनक कार्य भएको छ भने उनीले भनिसकेको छ। हामीलाई त के त प्राविधिकले जुन किसिमले सबै मापदण्डको आधार पुरा गरेर देखाए त्यो आधारमा उहाँले नगरपालिकाले भुक्तानी दियो। यस्तै जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले आफ्नो निर्वाचन क्षेत्र मौतरीको बेहरा गाउँमा संसदीय कोषबाट पोखरी जीर्णोद्धार र सौन्दर्यीकरणका लागि एकडाँडा गाउँपालिकालाई 40 लाख रुपियाँ उपलब्ध गराएको थियो। कामै नगरे पनि निर्माण कम्पनीलाई गाउँपालिकाले 37 लाख रुपियाँ भन्दा बढी भुक्तानी दिइसकेको कोष लेखा तथा नियन्त्रक कार्यालयको तथ्याङ्कमा उल्लेख छ। त्यो सबै कुरा झुटो हो के मेरो बुझाइमा त्यहाँको वस्तुस्थिति भैट काटेर 28,07,391 रुपियाँ 15 पैसा उसको भुक्तानी गरेको। टेन्डर गर्दाखेरि अलिक टाइम लाग्यो, त्यो पैसै ढिलो पठायो हाम्रो त्यो जिल्ला समन्वयले। टेन्डर ढिलो भयो, ढिलो भएपछि तपाईँको त्यहाँ काम भएको छ, जाली बोल्डरको काम भएको छ, माटो झिक्ने काम भएको छ। जाली बोल्डर जुन लागेको छ तपाईँको पानीमा पऱ्यो, त्यो मूल्याङ्कन अनुसारको त्यहाँ पैसा लाग्यो। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम सञ्चालन कार्यविधि 2075 अनुसार यसको समन्वय र सहजीकरण गर्ने काम सम्बन्धित सांसद र जिल्ला समन्वय समितिको रहेको छ भने काम कार्यान्वयन गराउने जिम्मेवारी स्थानीय सरकारको हो। टेन्डर गर्ने, त्यसको काम भए नभएको चाहिँ हेर्ने सम्बन्धित त्यहाँको नगरपालिका गाउँपालिकाको प्राविधिकहरूले, त्यहाँको इन्जिनियर ओभरसियरहरूले हेर्ने हो। संघीय सांसद मात्र होइन, प्रदेश सांसद निर्वाचन क्षेत्र विकास कार्यक्रमको अवस्था पनि उस्तै छ। संसदीय विकास कोषको रकम ठेकेदार, कर्मचारी र कार्यकर्ताको मिलोमतोमा अनियमितता हुने र स्थानीय सरकारले पनि कार्यान्वयन गराउन पहल नगर्ने प्रवृत्ति बढ्दै गएकाले विकास निर्माणका काम अल्पत्र परेका हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, एकडाँडा गाउँपालिका मौतरी। संसदीय विकास कोषको चरम दुरुपयोग हुनुमा को जिम्मेवार हुने? तपाईको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTV मा मेन्सन गरी लेख्न सक्नुहुनेछ। प्रदेश विशेष presented by Asian Paints. प्रदेश विशेष presented by Asian Paints. राष्ट्रिय गौरवका आयोजना निर्माणमा वन विनाश एउटा मुख्य चिन्ताको विषय हो। आयोजना निर्माणकै क्रममा धेरै वन मासिएका छन्। पछिल्लो पटक राष्ट्रिय गौरवको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजनाका लागि करिब 600 रुख काट्नुपर्ने भएको छ। यसले वातावरणमा पर्ने दीर्घकालीन प्रभावबारे भने प्रश्न उठ्न थालेको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको मापदण्ड अनुसार विमानस्थल पूर्वतर्फको रिठेपानी डाँडा 40 मिटर काट्नुपर्ने देखाएको छ। विमानस्थल आयोजनाले डाँडासँगै करिब 600 रुख काट्नुपर्ने भन्दै सरकारसँग अनुमति मागेको छ। डिभिजन वन कार्यालयले यस डाँडामा रहेको निजी तथा सामुदायिक वनका साल, कटुस, चिलाउने लगायत काट्नुपर्ने करिब 600 रुखको पहिचान गरी ट्याग लगाइसकेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले हामीलाई अनुरोध गरेको थियो, त्यो हिसाबले हामीले त्यहाँका रुखहरू काउन्टिङ, मेजरमेन्ट, नम्बरिङ गर्दा 600 वटा रुखहरू त्यहाँ हटाउनु पर्ने अवस्था भएको छ। विमानस्थल निर्माण आयोजनाले डाँडा र रुख कटानका लागि वातावरण प्रभाव मूल्याङ्कन प्रतिवेदन तयार गरिरहेको छ। आयोजनाले कटान गर्न लागेको डाँडा र रुख केही निजी पर्छन्। जग्गा र रुख काट्न स्थानीयले सहमति दिइसकेका छन्, तर मानव बस्ती नजिकै रहेको वन मासिने भएपछि संरक्षण कर्मीले चिन्ता व्यक्त गर्न थालेका छन्। वनका रुखहरूले चाहिँ वातावरण भएको कार्बनलाई सञ्चित गरेर तापक्रमलाई नियन्त्रण गरिरहेको हुन्छ, जुन चाहिँ यदि वन भएन भने त्यो तापक्रम बढ्न जान्छ। त्यसै गरेर वनले चाहिँ वन्यजन्तुहरू जस्तो चरा, पुतली, स्तनधारीहरूलाई एउटा घरको रूपमा चाहिँ वासस्थान दिइरहेको हुन्छ। राष्ट्रिय वनयन अनुसार कुनै पनि प्रायोजनका लागि जग्गा उपलब्ध गराए बापत अर्को जग्गा पूर्ति गर्नुपर्ने र कुनै एक बिरुवा काटे बापत 25 बिरुवा रोप्नुपर्ने प्रावधान छ। तर विकासका नाममा हुने विनाशबारे सट्ट भर्न र क्षति न्यूनीकरणका उपाय अपनाउने व्यवस्था भए पनि कार्यान्वयन भने हुन सकेको छैन। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, रिठेपानी डाँडा, पोखरा।
विमानस्थल निर्माणका लागि पोखरामा डाँडासँगै 600 रुख काट्नुपर्ने अवस्थाले वातावरणीय प्रभावबारे प्रश्न उठ्नु स्वाभाविकै हो। रुख कटानको विकल्पबारे पनि सरकारी संयन्त्रको ध्यान पुगोस्। ठेकेदारले समयमा काम नगर्दा बाराको बरियापुर हुँदै सुवर्ण गाउँपालिका जोड्ने हुलाकी सडकको काम अलपत्र परेको छ। गाउँपालिका प्रवेश गर्ने मुख्य सडकको रूपमा रहेको उक्त सडकको काम समयमा सम्पन्न नहुँदा आवतजावतमा कठिनाई भइरहेको छ। सुगम जिल्लाको दुर्गम स्थानीय तहको रूपमा चिनिने बाराको सुवर्ण गाउँपालिकालाई सदरमुकामसँग जोड्ने हुलाकी राजमार्ग योजनाले बरियारपुरदेखि हर्दिया हुँदै कवही बोर्डरसम्म कालोपत्रे सडक निर्माणका लागि 2075 जेठमा ठेक्का लगायो। 10 किलोमिटर लामो सडक निर्माण गर्न 59 करोड 88 लाख रुपैयाँमा ठेक्का लिएका शर्मा र सिद्धबाबा कन्स्ट्रक्सनले सम्झौताको म्याद बितिसक्दा पनि काम सम्पन्न गरेका छैनन्। 3 वर्ष भइसक्यो, अहिलेसम्म त्यस्तैको त्यस्तै छ हैन। अहिले पनि पुरै धुलै रहेछ। बाटोमा हिँड्दाखेरि कस्तो मास्क पनि लगाउने, पुरै धुलै छ, बाटो पनि उस्तै। 2077 जेठ 14 गते नै म्याद सकिएको यो सडकको एक पटक मङ्सिर 13 गतेसम्मका लागि म्याद थप गरिएको थियो। सुवर्ण गाउँपालिका प्रवेश गर्ने मुख्य सडकका रूपमा रहेको यो सडकको निर्माणको काम समयमा सम्पन्न गर्न ठेकेदारलाई पटक पटक ताकेता गरिए पनि काम पुरा हुन सकेको छैन। म त कतिचोटि सिडु साहबलाई भने त्यसको जुन निकाय छ, निकायमा मैले गाउँपालिकाबाट पत्र लेखेर पठाएँ, कहीँबाट केही त्यो माथि कारवाही त भएन अहिलेसम्म। हाम्रो त 2 सालदेखि यति दुःख भइरहेछ, बर्सातको बेलामा जान आउनुमा अति कठिनाइ छ। एक पटक म्याद थप गरेर पनि काम नसकेका ठेकेदारले कोरोना महामारीलाई बहाना बनाउँदै पुनः म्याद थप गर्न हुलाकी कार्यालय धाउन थालेका छन्। ठेकेदारको लापरवाहीका कारण समयमा सडक नबन्दा सदरमुकामसँग मात्र 20 किलोमिटरको दूरीमा रहेको यो गाउँपालिका पुग्न 1 घण्टाभन्दा बढी समय लाग्छ। पुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा। सडक निर्माणमा ठेकेदार कम्पनीको बदमासी दोहोरिरहँदा पनि नियमनकारी निकायको ध्यान किन पुग्दैन? समयमा काम नसक्ने कम्पनीलाई कारबाही नहुँदा यो समस्या दोहोरिरहेको हो। प्रदेश विशेष presented by Asian Paints. प्रदेश विशेष presented by Asian Paints. कोभिड-19 का कारण हरेक क्षेत्र नराम्ररी थलिएका बेला नेपालको फिल्म क्षेत्र पनि प्रभावित नहुने कुरै भएन। तर अवस्था चाँडै सुधारिने आशामा इलामका पर्यटकीय क्षेत्रमा भने धमाधम फिल्म सुटिङ भइरहेको छ। प्राकृतिक स्टुडियोको संज्ञा पाएको इलाममा महामारीकै बीच चलचित्र कृष्णलीलाको सुटिङ भइरहेको छ। इलामको पानीटार, कन्याम, अन्तु लगायत क्षेत्रमा सुटिङ भइरहेको यो चलचित्रका निर्माता र टिमलाई चाँडै अवस्था राम्रो भएर चलचित्र क्षेत्र सहज हुने विश्वास छ। नेचरल फिल्म स्टुडियोको रूपमा यो ठाउँलाई पानीटार लगायत विभिन्न हाम्रो पर्यटक स्थललाई डेभलप गर्दै लाने जुन हाम्रो सोच छ, यसको थ्रुबाट चाहिँ हामीले हाम्रो ठाउँलाई संसारभर नै चिनाउनको लागि मद्दत गर्छ। अलिकति गाउँ जस्तो अलिकति ब्युटिफुल लोकेसन चाहिएको भएर अनि यतातिर चुज गरेको। यो चलचित्रमा 80% इलाम र 20% पाँचथरको भूभागमा सुटिङ हुनेछ। यसअघि नोटबुक, आप्पा, प्रेम दिवस, लभ स्टेसन, क्याप्टेन, म यस्तो गीत गाउँछु 2 लगायतका थुप्रै चलचित्रले इलामको सुन्दरतालाई पर्दा मार्फत देश विदेश पुर्याइसकेका छन्। पछिल्लो समय सुदूरपूर्वको इलामलाई फिल्म सुटिङको हब बनाइरहँदा कलाकारहरू पनि इलामको सौन्दर्यबाट मुग्ध छन्। इलाम भनेको त्यति नै हो भन्ने बुझ्थेँ म, त्यो फिकल र उयोहरू हेर्दाखेरि, कन्याम हेर्दाखेरि। तर यहाँसम्म पनि यति राम्रो रहेछ। चलचित्र मार्फत पर्यटन प्रवर्धनमा टेवा पुग्नेमा कुनै विवाद छैन। प्राकृतिक स्टुडियोको रूपमा इलाममा फिल्म सुटिङ बढेसँगै स्थानीय सरकारले आवश्यक पूर्वाधार विकासमा पनि उत्तिकै ध्यान दिने बेला आएको छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम। इलामका पर्यटकीय क्षेत्रमा धमाधम फिल्म सुटिङ हुनुले फिल्म क्षेत्र बिस्तारै चलायमान बन्दै गएको आभास पक्कै गराउँछ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते।
Pradesh Vishesh, presented by Asian Paints.